हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ आज कहाँ आएको छौँ भने सुनकोशी बिच रिसोर्ट आएको छौँ ऱ्याफ्टिङ गर्नको लागि। अनि तपाईँहरूलाई चाहिँ यहाँ सुनकोशी बिच क्याम्प चाहिँ सबै देखाउँछु। यताबाट रिफ्रेसन जाने बाटो। अनि अब कस्तो रहेछ अब हेरौँ न त होइन, किनभने हामीले त सबै भिडियो चाहिँ राम्रो राम्रो देखेको थियो, तर यहाँ अहिले हेर्दाखेरि चाहिँ खासै खै केही छ जस्तो त लाग्दैन, तर केही छ। अब हामी भित्र गएर हेर्छौँ। यहाँ चाहिँ पुलहरू पनि रहेछ। बाफ्रे उहाँ उमा दिदीलाई देख्दै हुनुहुन्छ, साथी हो। हाई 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 गर्दै पुरै यतातिर पुल अनि यहाँ खोला नालाहरू। सुकुटे बिचको दृश्यहरू चाहिँ यस्तै छ। हामी किनभने यहाँ अलिक ढिलो आइपुगेको हो, 6:30 बजेतिर। अनि हल्का फ्रेस भएर चाहिँ यसो भिडियो बनाऊँ भनेर यहाँको यस्तै रहेछ। अनि कहाँ जानुभएको तपाईँ? उहाँ बाफ्रे उता पुगेर पो आउनुभएको रहेछ। उतै पुगेर आउनुभएको। अनि यस्तो अनि जस शान्त राम्रो रहेछ। अनि त्यसपछि यतातिर अनि यहाँ चाहिँ मैले सोद्धाखेरि चाहिँ फ्राइडे र स्याटरडे चाहिँ अलिकति हुन्छ अरे, मान्छेहरूको भिडहरू हुन्छ भन्नुभएको थियो। अनि ओके, उता उता पनि म देखाउँछु। मलाई पनि देखिहालौँ न त, कस्तो अनुहार भइरहेछ क्या, त्यही भएर अनुहारै नदेखाउँ भनेर नि। मेरो अनुहार चाहिँ पुरा गाडीबाट आएर होला एकदम कस्तो न्याउरो टाइपको भएको छ नि त, अनि त्यही भएर अनुहार चाहिँ खासै देखाउन मन नपरेको। अनि एक राउन्ड चाहिँ सुकुटे बिचको रिसोर्टहरू कस्तो रहेछ एकचोटि हेरिहालौँ न त भनेर हजुरहरूलाई पनि देखाउन, म पनि हेर्नको लागि। यहाँ चाहिँ यस्तो छ, यहाँदेखि यसरी जानुपर्छ। कस्तो अँध्यारो अँध्यारो टाइपको भयो नि। ओके यहाँ अनि यो चाहिँ बेलुकाको भ्यूहरू। अनि यहाँ चाहिँ स्विमिङ पनि छ है साथीहरू। हजुरहरू गर्मी महिनामा आउन चाहिँ मच बेटर छ है। यहाँ चाहिँ स्विमिङहरू पनि छ। अब बेलुका स्विमिङ गर्नु पर्ला जस्तो छ। गर्मी ठाउँबाटै आएको, त्यही भएर स्विमिङ गर्नुपर्छ। यहाँ चाहिँ कति फिट छ होला? 5 फिटसम्म मात्रै रहेछ, 5 फिटसम्म मात्रै छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ सानो सानो रुमहरू पनि छ। अनि उतातिर त्यो टेन्टमा बस्ने, यहाँदेखि उता पनि छ टेन्टहरूमा बस्ने। अनि यहाँको दृश्यहरू यस्तै रहेछ। फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि। उहाँ देख्दै हुनुहुन्छ सुनकोशी बिच सुकुटे। पानी छ, पानी चाहिँ अलिकति धमिलो धमिलो नै छ। त्यहाँ चाहिँ बच्चाहरूको स्विमिङ गर्नेलाई यो चाहिँ एकदम सानो 5 फिट मात्रै रहेछ। एकदम हाम्रो लागि त एकदम सानो नै हो। अनि अब हामी आउँदा आउँदै हामी लेट भयौँ नि त, अनि त्यही भएको कारणले हामी भोलि चाहिँ हामी ऱ्याफ्टिङ गर्छौँ। कहाँ पुल पुगेर आउनुभयो? त्यही हो, यहाँ आउँदाखेरि चाहिँ हामी एकदम शान्त छौँ। अब भोलिको लागि चाहिँ, भोलि ऱ्याफ्टिङ गर्नको लागि चाहिँ मेबी हामी 4 जना मात्रै छौँ क्या, किनभने यहाँ चाहिँ लाइक फ्राइडे र स्याटरडे चाहिँ अलिकति भिड हुन्छ अरे। अनि आज चाहिँ कोही पनि हुनुहुन्न, हामी
4जना मात्रै छौँ। अब दाइले भन्दै हुनुहुन्छ भोलिसम्म के थाहा अझै धेरै हुन्छ कि पनि भन्नुभएको छ। भयो भने झन् राम्रो हाम्रो लागि, नत्र भने चाहिँ अहिलेको लागि चाहिँ अन्ली 4 जना। अनि एकदम रमाइलो लागेको छ कि यत्रो रिसोर्टमा हामी मात्रै छौँ। वाउ एकदम रमाइलो हुनेवाला छ। त्यो धेरैजना भयो भने पनि रमाइलो, तर यसो होइन 3-4 जना आफ्नो ग्रुपहरू आउनुभयो भने पनि एकदम बेटर हुन्छ यहाँ चाहिँ। अनि त्यही हो, गर्मीको बेला त झन् आउनै पर्छ। अनि यहाँबाट मैले अघि पनि देखाएको थिएँ, त्यहाँबाट ठ्याक्क पुलको उसमा कि होइन सुनकोसी बिच सुकुटे रहेछ होइन। मैले त बिर्सेर के पो भन्थेँ कि यतातिर नेपालको झन्डा सहित सुनकोसी बिच सुकुटे। अनि मैले त के पो भनेको थिएँ, आपटार सुपारी बिच भनेको थिएँ क्या। मलाई नआएर होइन, मलाई त्यो थाहा नभएर चाहिँ हो कि। अनि एकदम राम्रो छ। आज हामी यहीँ स्टे गर्नेवाला छौँ। अनि यतातिरको मैले देखाइ पनि दिएको छु। यो सानो चाहिँ फोटोहरू खिच्न सक्नुहुन्छ तपाईँहरू। एकदम बसेर खान स्टे गर्न अलिकति पिस चाहिन्छ भने चाहिँ यहाँ अभियसली तपाईँहरू भिजिट गर्नुहोला। अनि हाम्रो रुम पनि गीत पनि पुरा डान्स गर्नु टाइपको, पुरा मेरो त कपालै उ भयो त। अब हाम्रो रुम पनि देखाइदिउँ न। उतातिर हामी स्टे गर्ने रुम चाहिँ अलिकति यतातिर छ। अनि त्यही हो, आज हामी ठिकै समयमा आयौँ है। अलिकति अब छिटै आएको भए पनि बोर पनि हुन्थ्यो होला होइन यहाँ बस्नको लागि। ठिकै भयो। अनि त्यही हो, यहाँको उहरू चाहिँ सबै राम्रो छ। जस अब कस्तो छ थाहा छैन, सर्भिसिङहरू के कस्तो छ चाहिँ थाहा छैन। हामी आएपछि चाहिँ जस राम्रो लागेको त्यस्तो पनि होइन। अनि त्यही हो, नजिकै खोला छेउमा। अनि यो चाहिँ सुकुटे बिचदेखि झन् हाम्रो यहाँ सुनकोसी बिच सुकुटे नजिकै हाम्रो यहाँ छेउमा रुम छ। यो चाहिँ हाम्रो रुम हो। अनि यहाँदेखि चाहिँ नजिकै पुरा झिलिमिली भएको सुनकोसी बिच देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ त्यति धेरै भिडहरू छैन नि त। अनि यहाँ अलिकति आउनु त, यहाँ चाहिँ यो चाहिँ टेन्टहरू हो क्या। यहाँ चाहिँ भिड भएको बेला चाहिँ यहाँ चाहिँ टेन्टहरू बिछाएर यहाँ पनि बस्नुहुन्छ अरे। अनि किनभने अहिले हामी त धेरै भिड छैनौँ नि त, अनि त्यही भएर नै हामीले रुम पाएको छौँ। नत्र भने भिड हुँदाखेरि चाहिँ टेन्टमा बस्न पर्ने के भन्छ अरे जरुरत हुन्छ। अनि उता बिचमा उता के भन्छ अरे पारी गएर चाहिँ कफी सफी खाने ठाउँ जस्तो। अनि त्यही हो, यहाँको ठिक्क छ। अब राम्रै छ यहाँको रुमहरू चाहिँ होइन। अब यति टाढा आएर अब यस्तै पाउनु भनेको त ठिकै हो। त्यही पनि हामी त अब होइन। कस्तो छ यहाँको, यस्तो छ यहाँको चाहिँ एकदम। तर लाइटहरू चाहिँ त्यति धेरै छैन जस्तो लाग्यो होइन। यो पनि लाइट बल्छ बल्दैन कि यो लाइटहरू चाहिँ त्यति धेरै नराख्नु भएको जस्तो लाग्यो। यो चाहिँ किन राखेको तपाईँहरूलाई थाहा छ कि थाहा छैन त। माछा मार्ने माझीहरूले त साइडमा यसो झुन्डाएर माछाहरू राख्छ नि होइन। अनि यहाँ माछा पुरा भरेर मात्रै घर जान्छ नि, त्यसको चाहिँ चिनो जस्तो टाइपको पनि हो यो। अनि एकदम राम्रो छ जस खोला छेउमा। एकदम धेरै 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 राम्रो लाग्यो मलाई चाहिँ। अनि यहाँबाट चाहिँ तर यो चाहिँ खोल्न मिल्दैन रहेछ। यो मात्रै खोल्न मिल्छ नि त। यहाँदेखि चाहिँ वहाँ कफी खाने ठाउँहरू पनि देखिरहेको छ। यहाँदेखि चाहिँ राम्रो देखिरहेछ। त्यहाँ यसो छाहारीमा बसेर कफी खानको लागि। अनि यहाँदेखि यसो भ्यूहरू हेऱ्यो भने फिस रे खोला देख्ने बित्तिकै फिस भने खोलादेखि माथि जङ्गल सुकुटे बिच। ओके, अब हामी फेरि ऱ्याफ्टिङ गर्दाखेरि सबै कुरा देखाउनेछौँ, के कस्तो हुन्छ सबै यहाँ भिडियोमा ल्याउने नै छौँ। अहिलेको लागि चाहिँ बाई बाई भन्नु पर्ला ल साथीहरू। सुकुटे बिच तातो खाना खान लाग्दैछु। पछाडि अब सुनकोसी बगिरहेछ। सुनकोसी बिच सुकुटे।
अहिले एकछिनमा खान्छु जस यहाँको हस्पिटालिटी चाहिँ एकदमै मजाले चाहिँ खाँदैछ गुन्द्रुक अचार त मलाई सुकुटे बीच त्यसपछि खोला खोला त नहुनु कोसी सुनकोसी हो गाइज यो पछाडि बगेको चाहिँ सो ब्युटिफुल हेलो एभ्रिवान गुड मर्निङ फ्रम सुकुटे बीच मर्निङ टाइममा यहाँ अब रिभर हेर्दै कफी खाँदै गर्नुको मजा छुट्टै छ सो हाम्रो मर्निङ ब्रेकफास्ट पनि आइसकेको छ मर्निङ ब्रेकफास्टमा चाहिँ के छ भन्दा चाहिँ बिचमा बिहान बिहानै चप पनि छ सबभन्दा स्पेसल गर्नु पनि त्यस्तै छ त्यही भएर अब हामी राफ्टिङको लागि रेडी हुँदैछु ओके गाइस सी यू See you, cheers.